नेपालको मौलिक लाखेनाचको संरक्षणमा नेवार समुदायले सक्रियता देखाउन थालेको छ युवा पुस्ताहरूले बेवास्ता गरेको लाखे पछिल्ला वर्षमा हराउँदै जान थालेको थियो जात्रा र विशेष अवसरमा नेवार समुदायले प्रदर्शन गर्दै आएको लाखेनाच नाच खर्चिलो भएको बताउँदै प्रदर्शन हुन छाडेको थियो लाखे नाच्न जान्ने र युवा पुस्ताले यसलाई महत्व नदिँदा हराउँदै गएको हो तर अहिले हराउँदै गएको लाखे नाचको संरक्षणमा ओखलढुङ्गाका नेवार सहित अन्य समुदाय पनि जुटेका छन् एक रिपोर्ट ओखलडुङ्गाका नेवार समुदाय आफ्नो संस्कृति संरक्षणमा जुटेका छन् परापूर्व कालदेखि मनाउँदै आएको लाखे पर्वलाई निरन्तरता दिँदै नेवार समुदाय आफ्नो संस्कृति जोगाउन जुटेका हुन् संस्कृति संरक्षणकै लागि सिद्धिचरण नगरपालिका एघार स्थित रमाइलो डाँडाका नेवार समुदायले झन्डै तीन दशकदेखि बन्द भएको लाखे नाचलाई यस वर्षबाट पुनः निरन्तरता दिएका छन् जनशक्ति अभावका कारण दुई सालमा अन्तिम पटक जात्रा निकालेर स्थगित भएको थियो लाखे जात्रा यो, यो चाहिँ हिले जात्रा चाहिँ हाम्रो चाहिँ परम्परागत संस्कृति हो है त्यस कारणले अब यो फेरि सञ्चालन गर्नुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ भनेर हामीले फेरि यो चाहिँ उन्तिस वर्ष पछाडि यो वर्षदेखि हामीले चाहिँ सुरु गरेको हो अहिले हामीसँग पर्याप्त जनशक्ति छ अनि यसलाई हामीलाई चाहिँ हामी नेवार मात्रै होइन नेवार जातिहरूको मात्रै होइन भनेर यहाँको स्थानीयवासीहरू बुद्धिजीवी व्यापारी सबैले हामीलाई चाहिँ साथ सहयोग दिएर अहिले चाहिँ तपाईँहरूले चाहिँ यो जाता निकाल्नुपर्छ भनेर हामीलाई प्रोत्साहन गरे त्यही भएर हामीले एकदम अहिले चाहिँ यो निकालिराखेको अवस्था हो पारस्परिक सहयोगी गुठी र जनहित गुठीका नेवार समुदायले पनि यसपटकबाट संयुक्त रूपमा लाखे जात्रा सुरु गरेका छन् जात्रा देखाउने क्रममै विवाद उत्पन्न भएर यसअघि आ आफ्नो टोलमा मात्रै देखाउँदै आएको लाखे जात्रा झण्डै सत्ताइस वर्षपछि यसपटक संयुक्त रूपमा निकाल्न थालिएको हो यात्रामा कम्पिटिसन गर्ने बेला चाहिँ झडप भएर चाहिँ सत्ताइस वर्षसम्म चाहिँ हाम्रो चाहिँ आफआफ्नो टोलमा रहेको चाहिँ जुन यो जात्राहरू चाहिँ यसपालि हामीले सामान्य भूमिका खेलेर चाहिँ अहिले चाहिँ सत्ताइस वर्षको पुल जोडेर नेवार समुदायलाई एक ढिक्का पारेर चाहिँ अब चाहिँ यो जुन सांस्कृतिकहरूलाई चाहिँ जगना गर्नको लागि चाहिँ हामी लागि परेका छौँ यो पर्वमा लाखे जात्राका साथै रोपाईँ जात्रा गाई जात्रा कृष्ण जन्माष्टमी लगायतका जात्रा देखाउने चलन रहिआएको छ श्रावण महिनाको झन्डै दोस्रो साताबाट सुरु हुने लाखे नाचमा ढोल झ्याम्टा लगायतका बाजागाजा बजाएर जातीय संस्कृति र परम्परा अनुसारको प्रदर्शन गर्दै बजारको परिक्रमा गर्ने चलन छ टाकर्णको दिनदेखि सुरुवात गरेर कृष्णअमी कृष्ण भगवान्को जन्म भएपछि यसको समाप्ति हुन्छ र यो बिचमा चाहिँ लाखे जात्रा प्रदर्शन गरेर बाजागाजाका साथ रक्षाबन्धन नागपञ्चमीको दिन प्रदर्शन हुन्छ र गाई जात्राको दिन जो दिव दिवङ्गत आत्मामा दिवंगत हुने व्यक्तिहरूको नाममा गाई जात्रा निकालिन्छ र केही इच्छा हुने व्यक्तिहरूको घर परिवारबाट उहाँको जन्मेकोदेखि मृत्युसम्मको कथालाई रामायणमा रामायण पनि निकाल्ने प्रचलन छ विशेष गरी नेवार समुदायले मनाउने यो पर्व मृत्यु संस्कार मध्येको एक पर्व पनि हो नेवार समुदायको पर्व भए पनि यति बेला जिल्ला स्थित सबै समुदायका नागरिकले यसलाई प्राथमिकता दिएका छन् बाल बालिकादेखि वृद्ध वृद्धासम्म यो पर्वमा रमाउने गरेकाले यसको छुट्टै रौनक देखिएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट